मन्त्री रवि लामिछाने उहाँले भनेको दोङखामा सबै कुराको सुविधा छ। स्थानीय होटल व्यवसायी सबै मिलेर हामीले नाइट सेक्युरिटी र डे सेक्युरिटीको व्यवस्था गरेको छौँ र अब आउने जुन पर्यटनहरू हुनुहुन्छ उहाँहरू पहिलाको जस्तो पहिला रहिरहेको जस्तो छैन। यहाँ सेक्युरिटीको व्यवस्था छ, तपाईँहरूलाई बस्नको लागि हामीले 400 देखि 500 पर्यटनहरू यहाँ नाइट स्टे गर्ने व्यवस्था, यहाँका स्थानीयवासीहरूले संस्थासँग सहकार्य गरेर उहाँहरूले निजी आफ्नो स्रोतले 400 देखि 500 पर्यटनहरू नाइट स्टे गर्ने सक्ने यहाँ व्यवस्था भएको छ। जति पर्यटन आउनुहुन्छ उहाँहरूलाई यस संस्थाले स्वागत गर्नेछ र यो संस्थामा पर्यटनहरू आउँदा साह्रो गाह्रो परेमा यो संस्थासँग समन्वय गरेर तपाईँहरूलाई सहज रूपले तपाईँहरूको यात्रा शुभ राख्नेछ र टाढा टाढाबाट आउनुभएको जस्तो हामी यहाँबाट मुक्तिनाथ जान्छौँ भने मुक्तिनाथबाट यहाँ आउने वातावरण पर्यटनहरूको रहोस्। यो दोमुखा झापाको हामी त भन्छौँ, यहाँ स्थानीय भएर हामी भन्छौँ झापाको पहिलो नै पर्यटन स्थल यो हो, पूर्वाञ्चलको पहिलो पर्यटन स्थल यो बनाउनलाई हामीले कोसिस गरिरहेका छौँ। यो नहर पछि बनेको छ त्यसले गर्दाखेरि एउटा प्राकृतिक रूपमा पनि यो जुन सौन्दर्य ठाउँ छ हामीले आज मात्रै सधैँ भेट देखेर भएन, अरू बाहिरबाट आउने मान्छेले यो सुन्दर छ हेर्न लायक छ आउन लायक छ भनेर देखिरहेको अवस्थालाई हामीले एउटा संस्थागत रूपमा विकास गरेर जाउँ न त भनेर सोच बनाएर लिएर आयौँ। धेरै कुरा साथीहरूसँग आइसकेको छ, मैले दोहोऱ्याइरहन जरुरी जान्दिनँ। शिव सतासीको सबैभन्दा उच्चतम स्थान पनि यो ठाउँ हो। शिव सतासी नगरपालिकाको उच्चतम स्थान दोमुखा हो र शिव सतासी नगरपालिकाको उच्चतम प्राथमिकता पाएको क्षेत्र पनि दोमुखा हो। अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ दोमुखामा तिनवटा पोल गाडेर दुईवटा गेटको रूप अब नयाँ बन्दैछ, पिच बनिसकेको छ। अब अहिले कृत्रिम कुराहरू थपिँदै गएको छ दोमुखामा, स्विमिङ पुल बनेको छ, चिल्ड्रेन पार्क बनेको छ, बहुसांस्कृतिक भवन बनेको छ, दोमुखामा झोलुङ्गे पुल बनेको छ, त्यो पनि एउटा सौन्दर्यको वस्तु थपिएको छ। अघि उपाध्यक्षज्यूले भनिसक्नु भएको छ यहाँहरूलाई पत्रकारहरूका कलमले के लेखिदियोस् भने दोमुखा पनि नेपाल देशभरिका हेर्न लागेका ठाउँहरूमध्येको दोमुखा पनि एउटा हो है, जसलाई आफ्नो जीवनमा एकपल्ट दोमुखा गएर हेर्न आवश्यक छ। अझै साथीहरूले थपिसक्नु भएको छ रात्रिकालीनको व्यवस्था पनि हामीले गरेका छौँ, कोही आएर असुरक्षित हुने अवस्था छैन। तपाईँ मध्ये 12 बजे राति आउनुहोस्, हामी यहाँ बस्न खानाका लागि हामीलाई समस्या भयो भनेर कसैले गुनासो गर्नुपर्ने अवस्था छैन। त्यसले गर्दा दोमुखामा सबै कुराको सुविधा छ। अब धार्मिक र पर्यटकीय दुईवटा नामबाट दोमुखा हामी संस्था चलाइरहेका छौँ। किन धार्मिक चलायौँ, यहाँ अघि एकजना मित्रले भन्नुभयो पाकिस्तानको कश्मीरमा वैष्णव देवी माताको मन्दिर छ, धेरै मान्छेहरू जान्छन्। तर अहिले हामीले यहीँ बनायौँ नि त, नेपालमा पनि वैष्णव देवी माताको मन्दिर छ, यहीँ त्यही प्राङ्गणमा बसेर हामी कार्यक्रम गरिरहेका छौँ भनेर उपाध्यक्षले भनिराख्नु भएको छ। यो धार्मिक पनि प्रकृतिको वस्तु हामीसँग छ। कन्काई नदी 7 वटा नदीहरू मिसिएर आएको छ, इलामबाट आएको छ, प्राय सबै नदीहरू इलामबाट आएका छन्। सातमाई भनेर भन्छन्, यो धार्मिक नदी हो। यहाँनिर आफ्ना रीतिरिवाज अनुसारका आफ्ना इच्छाअनुसारका पूजाआजाको के गर्न पर्छ ती सबै वस्तुहरू गर्न सकिने ठाउँ छ। र यो दोमुखा यस्तो ठाउँ हो झापा र इलामको सङ्गम छ, यहाँले हेरिराख्नु भएको छ, यहाँदेखि उयो इलाम छ। यतापट्टि पहिला चाहिँ अब मोहमाई र दानाबारी भनेर दुईवटा गाविसको सङ्गम पनि यहाँ थियो, अहिले चाहिँ एउटै भएर वडा मात्रै फरक छ। अब यी सबै वस्तुहरू हेर्नका लागि यहाँ पारिपट्टि तपाईँको यो केको एउटा मन्दिर बनाए पारी बनाएको पनि छ होला। अब यतापट्टि यहाँ हामीले अब एउटा केको मन्दिर गुफा भनेर पाण्डुकेश्वर गुफा भनेर यहाँ केही समय पनि चल्यो, केही तीर्थहरू जाने जातिहरूले जाने भने त्यहाँ भक्तजनहरू जाने अवस्था पनि बन्यो। यी सबै कुरालाई यहाँले संयोजन गरेर गोमुखा पनि हाम्रो एउटा गन्तव्य हो। जस्तै हामी यहाँबाट कुनै ठाउँ गयौँ भने जनकपुर निस्किने, लुम्बिनी निस्किने, पाल्पा निस्किने भन्छौँ नि, दोमुखा निस्किने, सतासी धाम निस्किने हो। यस्तो भावनाको विकास
आओस् यो आउनु जरुरी छ अब हामी के भन्छौँ भने ल यहाँ जनकपुर निस्किन्छौँ त्यहाँदेखि लुम्बिनी निस्किन्छौँ पाल्पा निस्किन्छौँ भन्छौँ होइन यी हाम्रा ठाउँका कुरालाई चाहिँ हामी छोड्छौँ हामी नै छोडिरहेका छौँ अरूले भन्दा पनि हामीले छोडिरहेका छौँ र हामीबाट पनि यो कुराको विकास हुन पऱ्यो मैले धेरै साथीहरूले भनेको कुरातिर दोहोऱ्याउन चाहन्न समय अभाव छ पत्रकारहरूलाई एकपल्ट पुनः नमस्कार गर्दै मैले के अनुरोध गरेँ भने दोमुखाको बारेमा यहाँले जति लेख्नुहुन्छ त्यसले दोमुखाको बारेमा लेखेका कारणबाट दोमुखाको आन्तरिक पर्यटनमा विकास हुन्छ दोमुखामा बस्न राम्रो रहेछ स्विमिङ पुल रहेछ नुहाउन पाइँदो रहेछ बच्चाहरूको चिल्ड्रेनहरूको बच्चाहरूको लागि बिदाको दिन त्यहाँ खेल्ने ठाउँ रहेछ अनि एउटा बहुसांस्कृतिक खालको बहु खालको चाहिँ एउटा भवन रहेछ त्यहाँ धेरै कुरा हेर्न पाइँदो रहेछ अनि मैले अघि हिजो अस्ति एकजना साथीलाई के भने यो त्रिवेणीमा हामी यो शिस महल हेर्छौँ धेरैजना साथीहरूले हेर्नुभयो होला अस्ति को जानुभयो त्यो शिस महल हामीले उता अयोध्या गराउँदा हेरेर लिएर आएको थियौँ त्यो भित्र पसेपछि अब हेर्नु भने साथीहरू त एक खालको मजा देखिने के सबै ठुलो देखिने यहाँ कहाँ पनि छ भने चतरामा पनि शिस महल छ भन्ने सुनेको हो यस्ता कुराहरू हामीले अब विकास गर्न लायक छ आवश्यक छ अघि उहाँले 108 धाराका कुरा गर्नुभएको छ यी सबैलाई संयोजन गरेर यहाँहरूले न्यायको कलम चलाइदिनु भयो भने दोमुखाको हितमा अगाडि बढ्नेछ र यहाँहरूलाई पनि हाम्रो तर्फबाट कङ्ग्रेसको कुरामा पहल कदमी होस् भन्ने कुरा राख्ने म बिदा हुन चाहिँ भनेको चाहिँ नगरको योजना अन्तर्गत इन्टरलकको काम भइराखेको छ तल स्विमिङ पुलसम्म योपालि नै भनेको चाहिँ इन्टरलक र त्यो ठेक्का अन्तर्गत भनेको एउटा ठुलो मेन गेट जुन माइदारदेखि भनेको दोमुखा आउने बाटोमा ठुलो एउटा मेन गेट पनि त्यसैमा त्यसै ठेक्का अन्तर्गत निर्माण हुनेछ भन्ने जानकारी हामीलाई आएको छ र यसरी नै भनेको नगरले अहिले हामीलाई सकारात्मक ढङ्गले हामीलाई सहयोगहरू पुर्याउनु भएको छ र आउँदा दिनहरूमा पनि नगर गौरवको शीर्षकमा राखेर यसलाई यो एउटा दोमुखाको एउटा इन्फ्रास्ट्रक्चर तयार भइसकेपछि वर्षेनी भनेको महोत्सवहरू लगाएर चाहिँ भनेको यहाँ पर्यटकहरू अझै भित्र्याउने उद्देश्यहरू नगरले राख्नु भएको छ भन्ने म तपाईँहरूलाई जानकारी गराएँ गृहमन्त्री रवि लामिछाने उहाँले भनेको भर्खरै भनेको बैशाख 1 गते जुन नाइट टुरिज्मको लागि हामीले के दरबार मार्ग र यो ठमेल उहाँ 24 घन्टा उहाँले जुन एउटा खुल्ला गर्ने उहाँले एउटा प्रयास गर्नुभएको छ त्यसै अन्तर्गत बैशाख 1 गते हामीले पनि यो क्षेत्र दोमुखा क्षेत्रलाई नाइट टुरिज्मको सिलसिलामा 24 घन्टा खुल्ला गर्ने गरी एउटा हामीले प्रयास गरिराखेको छौँ अभ्यास गरिराखेको छौँ र हामीले भर्खरै यहाँ 35-40 वटा भनेको यहाँ व्यापारी वर्गहरू हुनुहुन्छ उहाँ र भनेको सिङ्गो पर्यटनको मिलेर चाहिँ भनेको चाहिँ 2-3 जना भनेको चाहिँ नाइट सेक्युरिटीहरूको पनि व्यवस्था हामीले गरेका छौँ उहाँहरू रात दिनै भनेको चाहिँ यहाँ सुरक्षाको लागि भनेको खटिएका छौँ खटिएको हामी देख्न सक्छौँ यो चाहिँ भनेको हामीले सुमस्याङ सेक्युरिटी कम्पनीलाई एउटा सम्झौता गरेर चाहिँ उहाँ अनुरूप भनेको चाहिँ सञ्चालनमा आएको छ भर्खरै बैशाख 1 गतेदेखि हो